हामी चाहिँ मर्निङ नेक्स्ट डे हो आज चाहिँ होटल तालबाट चाहिँ हामी निस्किन लाग्दैछौँ है। हामी डिस्चार्ज भयो अब यहाँ डिस्चार्ज भइसकेको छ हाम्रो। यहाँ पैसा सकिसकेको छ यतिखेर है। पैसा सक्यो हाम्रो। यतिखेर चाहिँ हामी निक्लिसकेको छौँ ताल होटल ताल चाहिँ यहाँनिर तालबाट है। अब चाहिँ हामी चाहिँ 0 किलोमिटर हुँदै बागलुङ बस पार्कबाट चाहिँ हामी उलेरीतिरको यात्रा हुन्छ होइन दाइ? लेग साइडको पनि खरे भन्नु रहेछ होइन। लेग साइडको खरे भन्दैछ। तपाईँ यो लोकेसनमा बस्नुभयो भने अब बेलुका लेग साइड घुमेर आएर यहाँ बस्नलाई एकदम सहज हुन्छ। कुनै पनि अब एक्स्ट्रा ट्रान्सपोर्टेसनहरू युज गर्नु पर्दैन। त्यो गर्दाखेरि चाहिँ अब तपाईँ एकदम चिप प्राइसमा हुन्छ। अब पार्किङहरूको लागि पनि एकदम अभाइलेबल छ, सजिलो छ है। हामी त हुन्छ नि गाली हिँड्दै आएको पार्किङ त लो चारैजनाको पार्किङ राम्ररी गऱ्यो। गाइस हामीले चाहिँ हिमाल 0 किलोमिटरबाट हिमाल देख्न सकिँदो रहेछ है। हामी हिमाल देखिसकेका छौँ। अब हाम्रो बिस्तारै हामी उलेरीतिर जान्छ। यो चाहिँ 0 किलोमिटर हो है गाइस। हामीले चाहिँ अब यो 0 किलोमिटरबाट चाहिँ हामी चाहिँ उलेरीतर्फ हामी लाग्दैछौँ होइन। हामीले यहाँनिर एउटा जिप पाएको छौँ। ल हामी फेरि 0 किलोमिटरबाट अर्को जर्नी स्टार्ट भयो होइन। यहाँबाट कति अराउन्ड 45-50 किलोमिटर चाहिँ उता नयाँ पुलसम्म जानु लाग्छ अरे। अनि एउटा नयाँ अर्को एउटा जिपमा नयाँ पुल जाँदै गर्दाखेरिको ल भयो जाउँ जाउँ। तरै त अब उसले पो खाने भयो त ऊ अलग देश बनाउँछ। अनि हामी त टुप्पामा बसे भयौँ। अब यहाँनिर पहाडी क्षेत्रमा हिमाली क्षेत्रमा आउने अधिकार खाँदैन भनेको तराईबाट हो कि न? तराईबाट के अरे नपुगेकोले बाहिरबाट आउने होइन। अब यो पाहाड त तपाईँको उत्तर कोरियाको स्थानमा छ। उत्तर कोरिया पहाडमा त त्यति उत्पादनै हुँदैन नि। तराईबाट आउने हो सबै कुरा उत्पादनहरू किनभने तपाईँको यहाँको टुरिस्ट पनि हुन्छ, लोकल टुरिस्ट पनि हुन्छ, विदेशी पनि आउँछ। यो देखाएरै खानु पर्छ यो देखाएरै खानु पर्छ यो देखाएरै खानु पर्छ यो जहाँ रमाइलो दृश्य यसो बस्छ तातो पानी चिसो पानीको व्यवस्था गर्दैन हिँड्नै सुत्छ। विश्वको लागि जान्छ सौन्दर्यले पनि भरिपूर्ण हाम्रो देश। दोस्रो कुरा तपाईँको धर्म धार्मिक दृष्टिकोणमा पनि हेर्नुहुन्छ। धर्मले पनि हामी पशुपतिनाथको मन्दिर हेर्न आउने मान्छेहरू आयो भने उनीहरूको तपाईँको कति मान्छे त्यहाँ कति वर्ष हो कि हावा आइपुगेर टक्क चिया मोडाँडा कटेपछि चिया हामी लाग्छ। हामी आइपुग्यौँ। राम्रो लाग्ने नयाँ पुल आइपुग्यौँ। अब हाम्रो ट्याक्सी सरी जिपै पाउँछ अरे उता माथि उलेरीसम्म जाने। अब यस्तो छ हेर्नु है। ल बाई ओके ल सर। त्यहाँबाट कति छ गऱ्यो पानी? 130बाट 2.5 घन्टा 3 घन्टा लाग्छ। 3.5 घन्टा नयाँ पुलबाट गएर डाइरेक्ट किन हिँडिरहेको त्यो कच्चो बाटो उलेरीबाट कति छ? 4-5 घन्टा होला। ठ्याक्कै 10:15 भयो है। यहाँमा आइपुग्दाखेरि नयाँ पुल आइपुग्दाखेरि पोखराबाट लगभग 1.5 घन्टा लाग्यो। 45 किलोमिटर हुन्थ्यो। घान्द्रुक जाने वे यो रहेछ। ठ्याक्कै अब यो बाटोबाट हामी एउटा जिप लिएको थियौँ। त्यसमा चाहिँ अब हामीबाट अलिकति मासतिर महँगो पर्छ अरे क्या। अनि हामी मिलाएको हजुर बाहिरको कुकुरलाई नयाँ पुल बजार यस्तो छ यहाँ चाहिँ होइन। ठ्याक्क कच्ची बाटोमा अलिकति यस्तो यस्तो त भइहाल्छ अफरोड। हैट के गरेको फेरि यस्तो लिएर अनि फेरि बाटो यस्तो ठाडो गर न ठाडो हो त्यस्तो
यस्तो ठाडो हो त्यस्तै सही सही मागी खानु पर्यो कर्म मेरो खोटिरहेछ हजुरलाई जाडोमा होला मेरो कदम मिलिसो छेउमा आए त फेरि नपाए त हावा चिसो चिसो रुमालैमा छमङ्ग भन्दा कपुर होइन मायाको सुगन्ध बुटे रुमालैमा छमङ्ग त्यहाँ हो हिमालय देखेर हाँसेको ठ्याक्कै अहिले हामी अहिले उल्लेरी आइपुग्न लाग्यो अफ रोड एक्सपिरियन्स पनि खत्रै भयो उल्लेरी आइपुग्न लाग्यो बाटो हेर्नु न यस्तो खतरा छ होइन समितिकै उहाँ चाहिँ सचिव के हो समितिकै सचिव हुनुहुँदो रहेछ उहाँको फोन नम्बर नि हामी भनिदिन्छौँ नि कति हो 98 065 98 065 41 144 41 144 98 065 41 144 केही पऱ्यो भने त उहाँलाई फोन गर्नुभयो सिधै भइहाल्यो सम्पर्क गर्न सक्नुहुन्छ अब अरूले भन्दा सस्तो रेटमा पाउनुहुन्छ है एकदम सजिलो ट्याक्क फिक्स रेटमा उहाँले पाउनुहुन्छ आइपुग्यो ल उम्लेरीको यो लगभग 20 22 वटा त अट्याच बाथरुम छ त्यस्तो देला करोडको होटल हो है 6 करोडको होटल हो रे यसमा 20 22 वटा एटेच बाथरुमै छ रे के हाउसको नाम के हो सन हैन सुपर भ्यू सुपर भ्यू ल सुपर भ्यू हिमाल गाइड दाजु ठ्याक्कै यसको पछाडि ए अनि हामी कता उता हिमालको खेती हेर्छ नि हो वहाँ एउटा घर देख्छु नि यो यहाँको विशेष खेती भनेको आलु मकै कोदो हुँदो रहेछ होइन अनि यहाँ पानी कसरी आउँछ यो आलु आफै हुन्छ कसरी हुन्छ पानी पानीहरू छ नि ए यता माथितिर मुहानहरू छ पानीको ए पाइपबाट लिएको हिउँ परेन यो चाहिँ यहीँ पर्छ नि यही हिमाल जस्तो देखिन्छ होला त्यही होइन पानी परेको भयो त यही हिमाल हो त्यो कालो भएको छ नि हजुर पुरै हिउँ पर्दै यहीँ पर्थ्यो उड्दै यहीँ आएको पानी नपरेर रहेछ यो पोहोर त चिसो छ नि त धेरै। खासै अहिले हामी दिएको माछा पुछ्री नै हो ऊ माथिको छु त्यही हो है खाना यहीँ भनेर चाहिँ यहाँबाट यता तल त्यो गर्छ ए हस् ल ठिक छ अब खाना खाने यहीँ हो है हामी अहिले चाहिँ बनठाटी आइपुगेका छौँ उल्लेरीबाट अझै माथि हो होइन यो बनठाटी कास्की यो माथि यो त्यही 22 चाहिँ हाइटमा होला अङ्कलले हामीलाई ल्याइदिनु गाइस अब चाहिँ हामी चाहिँ बनठाटीमा आइपुगेर चाहिँ खाना खान लाग्दैछौँ खाना त सही छ है यहाँको स्पेसल खाना हो यहाँ चाहिँ यहाँ एकदम सही छ है खाना स्वादिष्ट खाना हुन्छ यहाँ चाहिँ हाम्रो यो अलिना गेस्ट हाउस हो तातो पनि आयो तातो पानी पनि आयो तातो पानी पनि आइसकेको छ ल हामी गएको ठाउँमा अहिलेसम्म नमिठो नभन्नु परेको छैन फाइनली हामी अब यहाँ हिँड्न लागेको अब चाहिँ बनठाटीबाट निस्क्यो खाना खाएको गेस्ट हाउस एन्ड रेस्टुरेन्टबाट चाहिँ हामी हिँड्छौँ है ठ्याक्कै पाउनु 2 भयो पाउने त्यही भयो हामीलाई चाहिँ उहाँ दाइले चाहिँ खाना खुवाउनु भयो अनि हाम्रो गुरुबा हुनुहुन्छ हामीलाई जहाँ चाहिँ बनठाटीसम्म लिएर आइपुग्ने नयाँ पुलबाट एकदम हाम्रो उहाँलाई धेरै धेरै धन्यवाद उहाँलाई नि मिठो मिठो खाना खुवाउनु भयो एकदम
पर्सि पनि भयो दाइसँगै आउँछौँ होइन पर्सि पनि हामी आइपुग्छौँ सायद हाम्रो मिल्यो भने अब दाइ उता हामी यता भयो भने त कुरो मिल्दैन होइन कुरो मिलेछ अब हामी कल गर्छौँ है त हामी लाग्छौँ ल भाइ ल भाइ हामी चाहिँ अहिले चाहिँ घोडेपानीबाट चाहिँ हाम्रो माथि के अरे दाइ बनठाटीबाट चाहिँ घोडेपानीसम्म चाहिँ हामी यात्रा चाहिँ सुरु गरिसकेको छौँ हिँडिसकेका छौँ अनि तर अहिले चाहिँ बनबनै छ यस्तो छ यसको दृश्यहरू देख्न सक्नुहुन्छ यहाँ माथि पुरै पाहाड हो अब चाहिँ अब हामी यस्तो छड्कै हुँदै हुँदै हामी चाहिँ जान्छौँ यता मेरो उकालो उकालो यस्तै बाटो हो होइन अनि अब यहाँबाट हामी बिस्तारै घोडेपानीको यस्तै हो बाटो सब उकालो हिँड्दै आइरहेछ त्यो बनठाटीमै आएर बस जिपबाट झऱ्यो अब यहाँबाट आउँदै 2.5 आवर भनेको छ उनीहरूले त अब त हामीलाई 3 आवर 4 आवर जति पनि लाग्न सक्छ लागोस् होइन ठ्याक्कै 2 बजमा आयो केही छैन हिँड्ने चाहिँ यसरी नै होइन कस्तो भइरहेको दाइ तपाईँलाई यो हिँड्दा एकदम मजा लागिरहेछ मलाई यार अहिलेसम्म मलाई चाहिँ टुरु लाग्दा हेर न राजा तर यहाँ देख्न चाहिँ त्यति राम्रो देखिएन होइन चिको केस बिचारिएछ मोरी काटी दर्जुकी रेशमी चुल्ठो बढाई घुम्टो रेशमी चुल्ठो बढाई घुम्टो रङ्ग घोरी बेरुकी मायाको रङ्ग घोरी बेरुकी यसै बोल फोटो लगिसक्यो नि त्यो बोक्नु भेट्दैन दाइ तपाईँ हामी अहिले ठ्याक्कै नाङ्गे ठाडीमा आइपुग्यौँ होइन अब हामी यहाँबाट घोरीपानीको लागि कति 1.5 आवर हिँड्नु पनि रहेछ हामी कति यहाँको इन्फर्मेसन अनुसार चाहिँ हामी 2430 मिटरको हाइटमा छौँ सजिलै छ ठिकै छ खासै गाह्रो छैन
आएर है तलैबाट स्न्याक्सहरू ल्याएको थियो पानीहरू खायो पानी चाउचाउ बिस्कुटहरू यो अब त्यो धेरै भइसक्यो तल 30बाट हिँडेको 130बाट अब आधी घन्टा जति बसेर खायो पनि अब त आइपुग्दैन धेरै बेरको हिँडाइपछि चाहिँ ती घरहरू देखिन्छ हेरेर है निलो धेरै निलो ब्लू कलरको देखिन्छ अब यही नै हो कि भोरे पानी सम्भवतः यही हो जस्तो लाग्छ है हल्का निलो घरहरू देखेछ रहेछ लामो बाटोको यात्रापछि चाहिँ के रहेछ सायद घोरेपानी यही ठाउँ होला हामी सबैको पहिलोचोटि हो यो हो जस्तो लाग्छ भोरे पानी बजाइन्छ हामी सबैजनालाई वेलकम टु घोरेपानी वेलकम टु घोरेपानी थ्याङ्क यू सो मच घोरेपानी भिलेज आइपुग्यो फर वेलकमिङ अस फाइनली हामी घोरेपानी आइपुग्यौँ माथि टपको चाहिँ के हो त्यो पनि एउटा कुनै होटल हो होटलहरू त माथि होला आइपुग्यौँ है 2874 मिटर हाइटमा आइपुग्यो अरे है 24 मा थियो अहिले भर्खर चेक पोइन्ट टुरिस्ट पुलिस अफिस के गर्नुपर्ने हामीले होइन है चेक पोइन्टमा के गर्नुपर्छ होला सायद हामी टुरिस्ट पुलिस अफिस चेक पोइन्टमा आइपुगेको छौँ यस हस्मा नो म्याटर वेन एन्ड वेयर यु आर डायल एन्ड 100 हामी घोरेपानी बस्ने आज चाहिँ पोखराबाट आएको घोरेपानीमा भित्र छिरिसकेपछि चाहिँ टुरिस्ट चेकआउट पोइन्टमा चाहिँ सबै नामहरू दिनु पर्दो रहेछ त्यसो गर्दाखेरि क्राइमहरू केही पनि नपरोस् टुरिस्ट एरियाहरूलाई शान्त होस् भनेर होला सायद धेरै राम्रो हो यो हाम्रो लागि घोरेपानी चाहिँ म्याग्दी जिल्लामा पर्दो रहेछ मलाई पनि थाहा थिएन घोरेपानी कुन जिल्लामा पर्छ भनेर है हामी कास बब्बाल है अब चाहिँ आजको हाम्रो बसाइ भनेको चाहिँ आइसा होमस्टेमा हो हामीले चाहिँ त्यहाँ अलरेडी हाम्रो लागि रुम बुक गरिसकेको छौँ खाना पनि भनिसकेको छौँ हाम्रो सञ्जय दाइले भन्नुभएको हो होइन दाइ बिस्तारै हामी आइसा होमस्टेमा आइपुगेका छौँ आजको हाम्रो होमस्टे बस्ने खाने होमस्टे यही हो आइपुगिसकेको छ फाइनली हामी आइसा होमस्टेमा आइपुग्यौँ है यहाँको रुमहरू पुरा काठले बनेको छ है हो आजको हाम्रो ए हुन्छ ओके हामी रुम नम्बर 4मा आउँदैछौँ चारतिर हामी 3वटा बेड छ होइन मनोजलाई थ्याङ्क यू होइन मनोजले फोन नम्बरहरू दिएको थियो मनोज थ्याङ्क यू होइन थ्याङ्क यू धेरै थ्याङ्क यू मनोज दाइ अगाडि हिटर यस्तो तातो आउने यसमा चाहिँ टक्क आगो फुकिँदो रहेछ यहाँनिरबाट दाउराहरू हाल्ने यस्तो हुँदो रहेछ क्या
ठ्याक्क यस्तोबाट यता हेर्दाबाट टक्क अन गरेर ठ्याक्क लक गर्ने धुवा जाने माथि छ सर जाने रहेछ यस्तो न्यानो आउँदो रहेछ नि इनफै छ एकदम मरिच राखेको चिया खाइन्छ अब टिमुर हालेको अरे मरिच चिया खाएपछि सब कुरा ठिकै हुन्छ ल सन्तोषको एकदम घोडा दुखिरहेछ भनेको छ धेरै नै चिसो रहेछ है पानी कपडा धुनु सक्दैन त्यो के अरे भाँडा धुनु सक्दैन धुनु सक्दैन एकदम गाह्रो भयो नि हाम्रो किबोर्ड छ त भोलि त्यहाँ पहिलामा पानी पनि के अरे जम्छ आज चाहिँ पानी जमेन हिजोको 9 जना थियो भाइ मेरो है पानी जमेर माथि कुनिलबाट आएर नास्ता खाएर उहाँ खोलामा गएर ढुङ्गा पल्टाउने बरफ फुटाउने गरेर पानी लगाइदिएर के अरे जानुभयो त्यो भाइहरू गान्धु सबै गएर तिनीहरू बहिनीहरू थिए तिनीहरू पनि घर नजानु भनेको जाने हो गर्ने अब आफ्नै घर जस्तो अब मेरो पानी सानी गएर मान्छे चिसो चाहिँ अहिले यतिको समय नै अत्याधिकै छ यतिको त खासै चिसो मान्दैन यतिको दिनमा हाम्रो आयुष होमस्टे घोडेपानीमा चाहिँ खाना हेर्नु थकाली सिट हुँदो रहेछ बवाल जस्तो राम्रो छ मजा हुन्थ्यो नि त सँगै बसेर सबैजना खाऊ न थप्दै खाऊ हजुर पनि खाऊ जे पुग्यो नि त्यो थप्दै खाऊँ न ठिक छ त खाना चाहिँ अब के पुग्दैन माग्ने खाने खाने नि भोलि पानी ठोका जानु थियो यति राम्रो गरिदिनु भएको छ है सन्जित है हजुर खतरा यार एकदम एक्साइटमेन्ट भइरहेको छ मेरो है यहाँनिर मेरो खाएर गर्ने क्या हिटर छ होइन एकदम यो के भन्छ यसलाई अर्ग्यानिक